है। अनि यो चाहिँ म आफैले लेखेको किताब हो फेरि हैन, त्यही भएर यताउता उ चाहिँ हुँदैन है। अब के हो त पार्ट्स अफ स्पिच इङ्ग्लिस भनेर जब हामी छिर्छौँ, इङ्ग्लिस भनेको एउटा त ल्याङ्ग्वेज हो है, इङ्ग्लिस इज अ ल्याङ्ग्वेज, अनि त्यसपछि नेपाली पनि ल्याङ्ग्वेज हो, फ्रेन्च पनि ल्याङ्ग्वेज हो, अनि त्यसपछि whenever you get into a language तिमीलाई के हुन्छ भन्दाखेरि you need to learn the basics of it, then it's a really easy thing के एकदमै सजिलो कुरा हो उ भनेको चाहिँ ल्याङ्ग्वेज भनेको चाहिँ। इङ्ग्लिसमा चाहिँ इङ्ग्लिसमा के हुने रहेछ त हाम्रो भन्दाखेरि पार्ट्स अफ स्पिच भन्ने रहेछ। स्पिच भनेको के हो, हामीले बोल्ने कुरा हो, अनि पार्ट्स भनेको चाहिँ भागहरू हो भन्दै चाहिँ हामीले चाहिँ यही 8वटा कुराहरू युज गरेर इङ्ग्लिसमा बोल्ने रहेछौँ है। देयर आर 8 पार्ट्स अफ स्पिच, अनि यही 8 पार्ट्स अफ स्पिच चाहिँ क्वेसन्सको रूपमा आइराखेकै हुन्छ फेरि, त्यो चाहिँ सम्झिनु पर्यो है। यही 8 पार्ट्स अफ स्पिच चाहिँ मेजरली क्वेसन्सको रूपमा हाम्रो वरिपरि आएको हुन्छ। देयर आर 8 पार्ट्स अफ स्पिच। फर्स्टमा नाउन सुनिराखेकै कुरा हो, नाउन भनेको नाम, pronoun, verb, adjective, adverb, preposition, conjunction and interjection, यो सबैको बारेमा सर्रै हेर्छौँ हामी एकचोटि है, एकदम ब्रिफली हेर्छौँ यसको बारेमा। त्यस पछाडि चाहिँ हामी प्रनाउनबाट सुरु गर्छौँ अनि नाउनमा पनि फर्किन्छौँ है। अब कसले हो टिक लगाएको त्यो, मैले त होइन होला है। अनि त्यसपछि नाउन, नाउन इज द नेम अफ अ पर्सन, प्लेस, थिङ अर आइडिया, यो त बच्चैदेखि पढेको कुरा हो है। नाउन भनेको के हो त, नेम अफ पर्सन, प्लेस, आइडियावाला कुराहरू हो है, थिङको कुरा हो होइन, जे पनि हुनसक्छ भन्नाले the young girl brought me a very long letter from the teacher and then she quickly disappeared. Oh my, यत्रो क्वेसन छ है यो। अब यो इन्टरजेक्टिभ सेन्टेन्स हो, पछाडिसम्म हेर्दै जाउँ है। द यङ गर्ल, गर्ल भनेको के हो, केटी, केटी भनेको नाम हुन आयो। bought me a very long letter, letter भनेको के हो, चिठी, चिठी भनेको पनि नाम हुन गयो। from the teacher, teacher भनेको पनि नाम हुन गयो। then she quickly disappeared. oh my है, यस्तै हेर्दै गर्छौँ, यो त बेसिक कुरा हो, जानिसकेको कुरा हो है। त्यसपछि pronoun, a pronoun is a word used in the place of a noun, नाउनको सट्टामा प्रयोग गरिने, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। pronoun is a word used in the place of noun, she, we, they, it है, डिफ्रेन्ट खालको हुन्छ। अलि तल गएपछि हेर्छौँ pronounको स्पेसिफिक च्याप्टरमा पुगेपछि है, अनि त्यसको क्वेसन्सहरू पनि 2-3वटा हेरिहाल्छौँ हामीले यहीँनिर। मेरो पढाउने मेथड सायद अरू जस्तो नहोला कि अरू जस्तै छ, अलिकति आइडिया भएन मलाई, तर यहीँनिर क्वेसन्सहरू सल्भ गर्दै गर्दै गर्छौँ है हामी चाहिँ। अनि त्यसपछि verb, verb is a verb expresses action or being, क्रिया भनेर नेपालीमा भनिन्छ है। verb expresses action or being है, भइराखेको कुरा अथवा नाउनले गरिराखेको कुरालाई के भनिन्छ त, verb भनिन्छ है। jump, is, write, become, the verb in a sentence expresses action or being. There is a main verb and sometimes one or more helping verbs. She can sing, sing is the main verb, can is helping verb, उसले गाउन सक्छ है। गाउन भनेको verb भयो, मेन भयो, सक्छ भनेको हेल्पिङ verb भयो भन्ने कुरा यहाँनिर आउँछ इङ्ग्लिसमा यसरी। the verb must agree with its subject in number, both are singular or both are plural, verbs also takes different forms to express tense है। अब यस्तो बेसिक कुरा किन पढाइरहेको भनेर सोचिरहेको होला फेरि बिच बिचमा है, अनि यो पढ्दै जाँदाखेरि तल हेर्दै गइसकेपछि यस्तै बेसिक कुराले हेल्प गर्छ, त्यही भएर नै हो है। the young girl brought me a long letter from the teacher, हेर त brought, अघिको क्वेसनको brought यहाँनिर छ। then she quickly disappeared. oh my है, disappeared ऊ हरायो है। adjective, an adjective modifies or describes a noun or a pronoun है, विशेषण भनेर नेपालीमा भनिन्छ है। pretty, old, blue, smart, color अथवा यताउतै के छ भनेर, कलर भनेको त नाउन पनि हुनसक्छ, ऊ पनि हुनसक्छ, फेरि एडजेक्टिभ पनि हुनसक्छ, डिपेन्ड्स अन सिचुएसन है। an adjective is a word used to modify or describe a noun or a pronoun. It usually answers the question of which one, what kind, or how many. Articles are and the are usually classified as adjectives. Right? The young girl brought me a very long letter from the teacher and then she quickly disappeared. oh my, young, long, हेर त यो दुईवटा चाहिँ यहाँनिर के भयो त, young भनेको गर्ललाई डिस्क्राइब गर्यो, लङले केलाई डिस्क्राइब गर्यो, लेटरलाई डिस्क्राइब गर्यो, त्यही भएर यिनीहरू के भयो त, एडजेक्टिभ भयो। adverb, an adverb modifies or describes a verb, an adjective or another adverb है। gently, extremely, carefully, well, an adverb describes or modifies a verb, an adjective or another adverb, but never a noun, noun लाई चाहिँ हैन है। सधैँ
verb लाई adjective or another adverb हो adverb कसरी चिन्ने noun लाई describe गरेको छ भने adverb होइन भन्ने कुरा जान्न पर्यो process of elimination लगाउनु छ options मा भन्यो भने adverb हो कि हैन भनेर चिन्नु छ भने यो कुरा लगाउने कुरा भयो है the young girl bought me a very long नेपालीमा के letter भन्छ एडभर्ब हजुर नेपालीमा के भन्छ एडभर्बलाई adverb लाई के भन्छ होला नेपालीमा कसैले भन्छौ मलाई क्रिया विशेषण के भन्छ रे क्रिया विशेषण ल हेर त है सोच त verb लाई describe गर्ने है verb लाई describe गर्ने क्रिया विशेषण क्रियाको विशेषण है add verb adding to the verb है add verb describes or modifies a verb and adjective or another adverb but never a noun है हेर त यहाँनिर भेरीले के भनेको छ भेरीले केलाई डिस्क्राइब गरेको छ लङ लेटरलाई मात्रै हैन लङ लेटरलाई डिस्क्राइब गरेको छ अथवा लङलाई मात्रै डिस्क्राइब गरेको छ त्यो भनेको के भयो त भन्दाखेरि यसले चाहिँ एडजेक्टिभलाई डिस्क्राइब गर्यो and then she quickly disappeared and then she quickly disappeared oh my अब यहाँनिर बुझिन्छ त्यसपछि preposition is a word placed before a noun or a pronoun to form a phrase without modifying another word in the sentence. Preposition को बारेमा डिटेलमा आज सकेसम्म आज पढिन्छ हामीले है preposition को बारे डिटेलमा सकेसम्म आज पढिन्छ. Preposition is a word placed before a noun or a pronoun to form a phrase modifying another word in the sentence. Preposition ले नेपालीमा के भनिन्छ होला भन कसैले हो नामयोगी है अब अरु केही जानिएन भने के हो भन्दाखेरि प्रिपोजिसनमा लगाइदिने हो एक्सट्रिम केसमा है सम्झिँदाखेरि नेपालीमा पनि नामयोगीमा झ्याप झ्याप लगाइन्थ्यो पहिला के हो भनेर थाहा पाइएन भने इंग्लिशमा पनि त्यही हो प्रिपोजिसन भनेको त्यही हो है अब त्यसपछि कन्जंक्सन है यहाँनिर अघि एकजना भाइले क्वेशन सोध्नु भएको रहेछ डिस्कर्डमा देखिहाल्यो कन्जंक्सन इज अ वर्ड दैट जोइन्स फ्रेजेस अर क्लजेस वर्ड्स फ्रेजेस अर क्लजेस अनि त्यसपछि कम्पाउन्ड सेन्टेन्स कम्प्लेक्स सेन्टेन्स र उ भन्ने हुन्छ तीनवटा हुन्छ त्यसमा पनि है अब conjunction join words phrases or clauses and indicates the relationship between the elements joined है relationship पनि देखाउँछ coordinating conjunction connected grammatically equal elements and but or not for so it है fanboys भन्ने कुरा आउँछ एकछिनपछि हेर्नेर त्यसपछि subordinating conjunction connect clauses that are not equal है because although while since etc कुनैले causation and effect देखाउँछ भने कुनैले चाहिँ जोड्ने काम मात्रै गर्छ यो कुरा पनि कन्जंक्सन आउँदा पढ्छौं अहिले ब्रिफ इन्ट्रोडक्सन मात्रै भयो त्यसपछि the young girl brought me a very long letter from the teacher and then she quickly disappeared यसमा and हेर त यसले दुईवटालाई जोड्दियो interjection भनेको चाहिँ is a word used to express emotion है कुनै कुराले तिमीलाई सरप्राइज बनाउँछ उ बनाउँछ भन्यो भने चाहिँ यसलाई के भन्छ इन्टरजेक्सन भन्छ नेपालीमा विस्मयादिबोधक भयो यो भनेको है त्यसपछि एक्सक्लेमेसन के हो नेपालीमा हजुर कन्जंक्सनलाई संयोजक र अनि पनि भनेर पढेको हो कि हैन हो नि है इन्टरजेक्सन भनेको विस्मयादिबोधक शब्दहरू भए इंग्लिशमा रमाइलो कुरा के छ भन्दाखेरि निपात हुँदैन है नेपाली त्यही भएर रमाइलो भाषा छ अनि त्यसपछि इंग्लिश इज अ क्रेजी ल्याङ्ग्वेज पनि भन्छ कि यो यसको एन्डमा आयौं हामी त्यही भएर म रोकिए है अब बुझे ब्रिफ इन्ट्रोडक्सन दिइसकेपछि चाहिँ इंग्लिश इज काइन्ड अफ अ क्रेजी ल्याङ्ग्वेज किनभने जे लेख्यो त्यही हुँदैन के नेपालीमा स को माथि थोप्लो दिएको छ यो र ग लेखेको छ भने संयोग भनेर बुझिन्छ हामीले तर SAMGYOG भनेर इंग्लिशमा लेखेको छ भने संयोग भनेर भन्न पाइयो स्यामयोज हुन पायो ज ग त्यो साउन्ड्सहरु चाहिँ डिफाइन हुँदैन कि कुनै पनि अल्फाबेटली साउन्डलाई चाहिँ पर्टिकुलर एउटा साउन्डलाई मात्रै डिनोट गर्दैन इंग्लिशमा चाहिँ त्यही भएर अलिकति कन्फ्युजिङ हुन्छ प्रोनाउन्सिएसन फेजमै अझ फ्रेन्चमा गयो भने त झन् के हो फ्रेन्चतिर त नपुगौं है इंग्लिश भनेको त्यस्तो हुन्छ त्यसपछि साउन्डले गर्दाखेरि त्यो भयो तर बेसिक ग्रामेटिकल स्ट्रक्चर्स हेर्छौं भने चाहिँ फेरि सब्जेक्ट वर्ब अग्रीमेन्टहरु हेर्यो भने अनि कम्प्लेक्स स्टेटमेन्टहरु अलिकति दिमागमा ग्रास्प भयो भने नेपाली भन्दा इंग्लिशमा चाहिँ सेन्टेन्सेस बनाउन अनि बुझ्न एकदमै सजिलो छ है त्यो कुरा पनि बुझ्नु पर्यो अब प्रोनाउन्स एन्ड युजेसमा जाउँ त्यसपछि म टिप्स दिन्छु अलिकति कसरी सम्झिन सकिन्छ हामीले के पढ्ने कस्तो कस्तो कुरा गर्ने भनेर च्याटमा केही छ भने चाहिँ म हेरिहालौ है एकचोटी च्याटमा कसैले के पठाउनु भएको छ भने चाहिँ कहाँ आयो तपाईलाई फ्रेन्च नि आउँछ के भन्यौ म सुनिन फ्रेन्च नि आउँछ बोल्न भने के केही छैन है म
स्पिकरमा कम छ जस्तो छ ओपन भोल्युम मिक्सर जुम फुल नै छ मैले बोलेकै सुनेन टाइप गरेर त एकचोटी कसले सोधेको मलाई केही पनि टाइप भएन भन्यो भने फेरि उसमा पुग्छु म तर ल अब अनि त्यसपछि अहिले टिप्स दिउँ त्यसपछि फेरि सुरु गरौँला है प्रोनाउन्स एन्ड युजेसमा एकछिन पछि जाउँला अनि मलाई देखेको छैन भने चाहिँ मेरो अनुहार यही हो है अनि त्यस पछाडि मैले के भन्न लागेको थिएँ भन्दाखेरि चाहिँ इफ वी आर टकिङ अबाउट लर्निङ इङ्ग्लिस हामीले इङ्ग्लिस कसरी बुझ्ने त्यसपछि भोक्याबुलरी एकदमै ठुलो कुरा हुन्छ यो इङ्ग्लिसमा आइसकेपछि चाहिँ भोक्याबुलरी भन्ने कुरा चाहिँ हामीलाई एकदमै ठुलो हुन्छ है तब हामीले कसरी हाम्रो वर्ड्सहरूको नलेज इन्क्रिज गर्ने वर्ड्सहरू कसरी धेरै सुन्ने बुझ्ने भन्ने कुरा गर्नको लागि चाहिँ वाट वी डु इज मैले चाहिँ मेरो फर्स्ट स्ट्राटेजी त मैले 7 क्लास हुँदाखेरि एउटा उलिएको थिएँ डिक्सनरी लिएर हिँड्थेँ अनि त्यसपछि नजानेको शब्द जति पढ्थेँ अनि डिक्सनरी सर र पढेर भइसकेको हुन्थ्यो त्यसले गर्दाखेरि भोक्याबुलरी इन्क्रिज गर्न सजिलो भयो त्यसपछि अहिले चाहिँ के गर्ने भन्दाखेरि इफ यु आर टेकिङ इभन अ ब्रेक सानो खालको ब्रेक लिएको छौ भने पनि वाट यु डु इज इङ्ग्लिस कमेन्ट्रीवाला क्रिकेट हेरौँ है त्यो हिन्दीवाला होइन कि ए आगै बलेर त्यसका चुम्माले कि भन्नेवाला हिन्दी कमेन्ट्री होइन कि इङ्ग्लिसवाला कमेन्ट्री हेरौँ द्याट वाज एन एक्सक्विजिट सर्ट भनेर भन्छ है अनि एक्सक्विजिट सर्ट भनेको के रहेछ त भन्दाखेरि एकदमै राम्रो हेर्दै ब्युटिफुल हेरेर थाहा पाइन्छ है के भन्न खोजेको हो त्यो वर्डको मिनिङ के हो भन्ने कुरा चाहिँ त्यसले अलिकति भए पनि हामीलाई चाहिँ हेल्पफुल गराउँछ इङ्ग्लिस क्रिकेट कमेन्ट्रीले इफ यु आर इन्टु इट होइन त्यसपछि फुटबल कमेन्ट्रीको त कुरै नगरौँ अझै गड लेभलको हुन्छ फुटबलको कमेन्ट्री है इफ यु वान्ट टु लर्न इट फ्रम अलिकति त्यो मिडियम्सबाट अब अनि स्पोकन इङ्ग्लिस अलिकति गाह्रै हुन्छ हाम्रो लागि अब इङ्ग्लिस सिरिजहरू अथवा मुभिजहरू हेर्दैछौँ र सबटाइटल्स हेरेर पढ्छौँ भने पनि त्यसमा अलिकति स्पोकन इङ्ग्लिस र हामीले गर्नुपर्ने रिटन इङ्ग्लिसमा अलिकति धेरै डिफरेन्सेस त हुन्छ तर वाट वी क्यान डु इज त्यही हेरेर पनि वर्ड्स र भोक्याबुलरी बढाउने त्यसपछि ग्रामेटिकल स्ट्रक्चरहरू कसरी युज भइराखेको छ हेर्ने गर्न सकिन्छ तर अब एन्ट्रान्सको लागि अलिकति ढिलो भइसक्यो हामीलाई एन्ट्रान्स आउन लागिसक्यो त्यसो भने हामीले इङ्ग्लिसमा के गर्छौँ त कसरी हेर्छौँ त्यो भनेर भन्यो भने चाहिँ के अरे कसरी भोक्याबुलरी इन्क्रिज गर्ने भन्दाखेरि किताबहरू जति छ पढ्ने नजानेको वर्ड्सहरूको मिनिङ नै हेर्ने अब त्यसपछि साउन्डवाला अलिकति गाह्रो भयो भने अहिले भनिदिइहालेँ तिमीहरूलाई आउने अलिकति एक्सेप्सनल केसेस हो ओएफ अफको ओभी भन्ने हुन्छ प्रोनाउन्सिएसन म अहिले यहाँ पठाइदिन्छु अफको अब भनेर भनिन्छ अफ भनिन्न प्रोनाउन्सिएसन हुँदा होइन त्यस्तो एक्सेप्सनहरू सम्झिनुपर्छ है त्यही एक्सेप्सनहरू सम्झिसकेपछि बल्ल हामीलाई चाहिँ अलिकति सजिलो हुन जान्छ है एक्सेप्सनहरू अब अलिकति ढिलै भयो तर 2 मार्क्सको लागि हो त्यही भएर त्यसलाई अलिकति नसोचेर त्यसमा सकियो भने सकियो सकिएन भने सकिएन भन्ने त्यसपछि अरू कुरामा चाहिँ ध्यान दिने हामीले बच्चैदेखि पढ्दै आएकै स्ट्रक्चर्सहरू आउने हो बच्चैदेखि सुन्दै आएको कुरा आउने हो कम्प्लेक्स स्टेटमेन्ट कम्पाउन्ड स्टेटमेन्टहरू हामीले हेरेकै कुरा हो 11-12मा पनि अलिकति कम्युनिकेटिभ इङ्ग्लिसमा अथवा के अरे त्यो म्याजिक अफ वर्ड्स अथवा त्यसमा 11-12मा पढिराखेकै कुरा हो होइन त त्यही भएर चाहिँ त्यो सानो सानो कुराहरू अनि भोक्याबुलरी चाहिँ सकेसम्म बिल्ड गर्न खोजौँ आफ्नो भइराखेको भोक्याबुलरी त सजिलै भइहाल्छ अनि त्यसपछि एन्टोनियम्स र सिनोनियम्सलाई त्यसले सजिलो गर्छ त्यसपछि तलपट्टि त्यो प्यासेज पढ्दा फेरि त्यो पनि सजिलो हुन्छ प्यासेजमा के गर्ने फेरि म फर्किन्छु अहिलेको लागि प्रोनाउन्समा जाउँ है प्रोनाउन्स एन्ड इट्स युजेस सर्वनाम नामको सट्टामा प्रयोग हुने शब्दहरू है a pronoun I, me, he, she, herself, you, it, that, they, each, few, many, whoever, who, someone, everybody, etc. Everybody is a word that takes the place of a noun. In a sentence, Joe saw Jill and he waved at her. The pronouns he and her take the place of Joe and Jill respectively. Ram went for a run. Ram was tired. Ram ate his food. भन्नु भन्दा के भनिन्छ हामीले भन्दाखेरि Ram went for a run. He was tired. He ate his food. रामको सट्टामा चाहिँ राम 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 भनेर खाली भनिरहनु भन्दा चाहिँ हामीले रामको सट्टामा के प्रयोग गर्दियौं त एकदम बेसिक एक्जाम्पल हो he भन्ने शब्द प्रयोग गर्दियौं हामीले that is a pronoun. यो त बच्चै कुरा भयो बुझिसकेको छ है अब there are 3 types of pronouns main types है subject pronouns for example he subject लाई denote गर्ने
अब्जेक्ट अब यसमा झुकिन्छौँ हामी म अलिकति यसको पनि आइडियाज दिन्छु तलपट्टि सब्जेक्ट प्रोनाउन्स सब्जेक्टमा के आयो हि आयो अब्जेक्टमा हिम आयो पोजेसिभमा हिज आयो ल हेर त एउटैको आई के अरे हिको के आयो त हि हिम हिज भनेर आयो सब्जेक्ट प्रोनाउन्समा हेर है फर एक्जाम्पल हि सब्जेक्टमा हि भयो अब्जेक्टमा हिम भयो पोजेसिभमा हिज भयो सब्जेक्ट भनेको सब्जेक्टलाई डिनोट गर्ने हि अब्जेक्टको ऊ अब्जेक्टको रूपमा आएको छ भने हिम पोजेसिभ उसको भन्ने आएको छ भने हिज भनेर आउँछ है यो सम्झिनु पर्यो द मेन टाइप्स अफ प्रोनाउन्स आर सब्जेक्ट प्रोनाउन अब्जेक्ट प्रोनाउन पोजेसिभ एडजेक्टिभ पोजेसिभ प्रोनाउन रिफ्लेक्सिभ प्रोनाउन्स है सुरुमा त्यो सब्जेक्ट प्रोनाउन अब्जेक्ट प्रोनाउन र पोजिटिभ प्रोनाउन एकदम धेरै आइराख्ने कुरा भयो त्यसपछि पोजेसिभ एडजेक्टिभ र रिफ्लेक्सिभ प्रोनाउन चाहिँ अलि पछि देखिने कुरा भयो रिकरिङ कुराहरू हो तर नट द्याट मच इम्पोर्टेन्ट भयो है माथि सब्जेक्ट अब्जेक्ट र पोजेसिभ चाहिँ सम्झिरहनु पर्यो जहाँ पनि युज हुन्छ सब्जेक्ट प्रोनाउन फेरि 3 प्रकारको हुन्छ हामीले पढिराखेको हो प्रथम पुरुष द्वितीय पुरुष तृतीय पुरुष भनेर भनिन्छ हैन त त्यही कुरा हो है फर्स्ट पर्सन आई प्लुरल वी सेकेन्ड पर्सन यु प्लुरल पनि यु नै हुन्छ इङ्ग्लिसमा थर्ड पर्सन हि सी इट है अनि त्यसपछि प्लुरलमा दे हुन्छ अब यसको डिटेलमा अलिकति तल जाँदै हेर्छौँ है अब फर्स्ट रुल हामीले सम्झिनु पर्ने इफ यु क्यान राइट इट डाउन सम्झिन सक्छौ भने सम्झ है सब्जेक्ट प्रोनाउन्स आर युज्ड व्हेन द प्रोनाउन इज द सब्जेक्ट अफ द सेन्टेन्स कति सजिलो कुरा गरेको छ है प्रोनाउन यदि सब्जेक्ट हुन्छ सेन्टेन्सको सब्जेक्ट हुन्छ भने सब्जेक्ट र अब्जेक्ट भन्ने त थाहा छ सब्जेक्ट जसले काम गर्छ अब्जेक्ट जसमाथि काम गरिन्छ है सम्झिने कुरा हो सब्जेक्ट भनेको सेन्टेन्सको जसले एक्सन लिन्छ भर्ब जसले गर्छ अनि त्यसपछि भर्बले जुन एक्सन डिनोट जसको एक्सन डिनोट गरेको हुन्छ त्यसलाई सब्जेक्ट भनिन्छ अब्जेक्ट भनेको चाहिँ जसमाथि एक्सन गरिन्छ त्यसलाई अब्जेक्ट भनिन्छ त्यो बुझिहालिन्छ एकदम सानो कुरा हो सब्जेक्ट प्रोनाउन्स आर युज्ड व्हेन द प्रोनाउन इज द सब्जेक्ट अफ द सेन्टेन्स यु क्यान रिमेम्बर द सब्जेक्ट प्रोनाउन्स इजिली बाई फिलिङ इन द ब्ल्याङ्क सब्जेक्ट स्पेस फर अ सिम्पल सेन्टेन्स हेर त ड्यास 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 डिड द जब सम्झिनको लागि यही सेन्टेन्स सम्झ सब्जेक्ट प्रोनाउन भनेको आई हि सी आई डिड द जब हि डिड द जब सी डिड द जब वी डिड द जब दे डिड द जब हु डिड द जब हुएभर डिड द जब सबै के हुन्छ त यो स्टेटमेन्टमा डिड द जबको सबभन्दा अगाडि लाग्ने के भयो त सब्जेक्ट प्रोनाउन भएर आउने भयो आई हि सी वी डिड हुएभर एटसेट्रा सबै चाहिँ के भयो त यो सब्जेक्ट प्रोनाउन भएर आउने भयो रुल 2 सब्जेक्ट प्रोनाउन्स आर अल्सो युज्ड इफ दे रिनेम द सब्जेक्ट है रिनेम द सब्जेक्ट सब्जेक्टलाई रिनेम गर्यो भने पनि सब्जेक्ट प्रोनाउन आउँछ त्यसपछि सधैँ सम्झिनु पर्ने कुरा अब सम्झ फर्स्ट रुल र सेकेन्ड रुल रिलेट गर्नुपर्ने ठाउँ चाहिँ के आयो भन्दाखेरि दे विल फलो टु बी वर्ब है टु बी वाला फर्म वाला वर्बहरू युज हुन्छ वर्ब पढ्दाखेरि सच एज इज आर वाज वर एम विल बी ह्याड बिन यस्तो वाला हुन्छ नि यस्तो वाला सब्जेक्टहरु यस्तो वाला वर्ब आयो भने चाहिँ सब्जेक्ट प्रोनाउनले रिप्लेस गर्छ इट इज ही दिस इज सी स्पिकिङ इट इज वी हु आर रेस्पोन्सिबल फर द डिसिजन टु डाउनसाइज ल यस्तो क्वेसनले इट इज हिम भन्ने कि इट इज ही भन्ने इट इज सी स्पिकिङ इट इज हर स्पिकिङ कुन केसमा हुन्छ है कसरी रिप्लेस गर्यो भन्ने केसमा हुन्छ भनेर आउँछ यसरी यहाँनिर है it is he this is she speaking it is we who are responsible for the decision to downsize right? Note in informal English most people tend to follow to be verbs with object pronouns like me her them right? Many English scholars tolerate this distinction between formal and casual English exam ma जुक्किने कुरा त्यही भएर लेखेको है धेरैले मान्न त मान्छ है it could have been them भनेर भनिन्छ धेरैले भनिन्छ तर करेक्ट फर्म चाहिँ के हो त इट कुड ह्याभ बीन दे जति नसुहाउने सुनिए पनि करेक्ट एन्सर चाहिँ इट कुड ह्याभ बीन दे हुने रहेछ ल हेर भनेपछि के लेख्ने भयो इट दिस इट भन्नाले टु बी फर्म इज वाज एम विल बी जस्तो कुराहरू आयो भने हामीले के गर्ने रहेछौँ त्यहाँनिर भन्दाखेरि सब्जेक्ट प्रोनाउनले रिप्लेस गरिदिने रहेछौँ दे आई it is just I at the door it is just me at the door incorrect हुने रहेछ ल हेर है करेक्ट मान्न त मानिन्छ धेरै इंग्लिश स्कलरहरुले ओके दिस माइट वर्क भन्ने कुरा त गर्छौं हामी बोल्दाखेरि पनि इट इज मी एट द डोर भनेर युज चाहिँ गर्छौं तर टेक्निकली करेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि इट इज जस्ट आई एट द डोर त्यसो भए एन्ट्रान्समा करेक्ट यो क्वेशन आइहाल्यो भने आउँछ पनि यो क्वेशन आइहाल्यो भने करेक्ट एन्सर के हुने रहेछ त दे आई सब्जेक्ट प्रोनाउनहरु लेख्नु पर्यो है Rule number 3, this rule surprises even the language watchers when who refers to a personal pronoun I
you, he, she, we, they. It takes the verb that agrees with the pronoun. ल सुन अब यो पनि झुक्किने कुरा यस्तो खालको क्वेशन पनि आइराखेको हुन्छ यदि तिमीले हु भन्ने क्वेशन गर्छौ है हु भन्ने क्वेशन गर्छौ अथवा एउटै स्टेटमेन्टमा हु र अर्को प्रोनाउन सँगै आउँछ भने त्यसले चाहिँ सुरुमा आउने प्रोनाउन सब्जेक्ट प्रोनाउन त्यो अगाडि जुन आउँछ नि आई वाला प्रोनाउन हु को रिप्लाई आउने प्रोनाउन हुन्छ त्यसको चाहिँ verb लिन्छ इट इज आई हु एम सरी आई एम हुन्छ नि यहाँनिर है हु इज सरी भनेर भएन इट इज आई हु इज सरी भनेको इनकरेक्ट भयो हेर त इट इज आई हु इज सरी इज इनकरेक्ट है त्यस्तै सानसानो कुराहरूले चाहिँ सम्झिनु पर्यो इट इज यु हु आर मिस्टेकन सम्झिनु पर्ने के गर्ने त हु हटाउने अनि यु सँग के लाग्छ इज लाग्छ कि आर लाग्छ भनेर सम्झिनु पर्यो है इट इज यु हु इज मिस्टेकन भन्यो भने चाहिँ इनकरेक्ट भयो है इट इज यु हु इज मिस्टेकन भन्यो भने चाहिँ इनकरेक्ट भयो है In addition to the subject pronoun, there are also object pronouns, more specifically direct object, indirect object, and object of a preposition. Right? For more details, see the definition of a verb in the finding nouns for subject section. It all object pronouns include me, him, herself, us, them, themselves. उसमा के आयो I, he, her भनेर आयो भने यसमा चाहिँ me, him, herself, us, them, themselves भनेर आयो है सब्जेक्ट के हुने रहेछ त डेफिनेसन के हुने रहेछ त भन्दाखेरि डाइरेक्ट अब्जेक्ट इनडाइरेक्ट अब्जेक्ट र अब्जेक्ट अफ अ प्रिपोजिसन है अब्जेक्ट प्रोनाउन चाहिँ कस्तो ठाउँमा युज हुन्छ त भन्दाखेरि जिन स हिम जिन स ही भन्दा सुने राम्रो सुनिएन है जिन स ही भन्दा राम्रो सुनिएन जिन स राम भनेर जिनको छ त राम स सीता भन्यो भने ओके राम स सी भन्यो भने राम्रो सुहाएन सुनिएन राम स हर भन्यो भने सुहायो किनभने हर सीता यो केसमा के हो त अब्जेक्ट हो राम के हो सब्जेक्ट हो है रामले सीतालाई देख्यो है त्यो भनेको के हो भन्दाखेरि राम भनेको सब्जेक्ट भयो किन रामले के गर्यो त देख्ने काम गर्यो है कसलाई देख्ने काम गर्यो त सीतालाई देख्ने काम गर्यो है राम स सीता त्यो केसमा सब्जेक्ट र अब्जेक्ट छुट्टियो सब्जेक्टलाई जिन स हिम भन्यो भने के भयो त मिल्यो अथवा राम स हर भन्यो भने के भन्यो त मिल्यो तर राम स सी भन्यो भने मिलेन है सी भनेको के हो त सब्जेक्ट प्रोनाउन हो अनि सीता के को रूपमा आएको छ अब्जेक्टको रूपमा त्यसरी बुझ्नु पर्यो है सब्जेक्टले सब्जेक्टलाई कहिले पनि देख्दैन सब्जेक्टले सधैँ अब्जेक्टलाई देख्छ है त्यस्तो कुराहरू पनि सम्झिनु पर्छ सानो कुराहरू हो है गिभ हर द बुक the direct object of this give is book and her is indirect object always have an implied to or for in front of them है ल हेर त के हुने रहेछ भन्दाखेरि यस्तो केसमा चाहिँ गिभ हर द बुक यो हात देखिरहेछ भने यहाँनिर है गिभ हर द बुक भन्ने स्टेटमेन्ट छ अरे है उसलाई किताब देऊ भन्ने कुरा गरेको छ अरे बुक भनेको के रहेछ त यहाँनिर भन्दाखेरि डाइरेक्ट सब्जेक्ट हो तर किताब दिने काम उसले गरेको हो र हैन कसले गरेको हो त मैले गरेको हो अथवा अरु कसैले गरेको हो है यु प्लिज गिभ द बुक गिभ हर द बुक यु भन्ने शब्द अगाडि आए पनि फरक पर्दैन यु भनेको चाहिँ सब्जेक्ट हुन्छ यसमा गिभ हर द बुक भन्यो भने के भयो त उसको लागि बुक देऊ अनि त्यसपछि यो हर इनडाइरेक्ट प्रोनाउन्सको अगाडि चाहिँ सधैँ टु जस्तो शब्दहरू लाग्छ अगाडि सम्झिनु पर्यो टु उसको लागि इम्प्लाइड गरेको हुन्छ भन्ने कुराले गिभ टु हर द बुक डु फर मी अ फेभर मेरो लागि एउटा काम गरिदेऊ है डु मी अ फेभर है कसले गर्ने हो तिमीले गर्ने हो तिमी सब्जेक्ट भयो डु मी अ फेभरमा मी पनि अब्जेक्ट भयो फेभर पनि अब्जेक्ट भयो त्यो पनि सम्झिनु पर्यो है अब प्रिपोजिसन लाग्ने ठाउँमा अपडेट गर्न मिल्दैन 40 मिनेटको मेरो फेरि है एकैछिनको हो ल आर यु टकिङ टु मी मी इज द अब्जेक्ट अफ द प्रिपोजिसन टु है अब यो केसमा यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने लेखौँ त च्याटमा लेखिहाल्नु सट्ट एकचोटि अनि त्यसपछि 10 मिनेट रहेछ यो जुम सेसनमा त्यसपछि फेरि अर्को सेसन सुरु गर्नुपर्छ हामीले है कसैसँग केही छ भने भनौ न म पढाउँदै गर्छु एकचोटि फेरि है च्याटमा लेखौँ छ भने चाहिँ म हेर्छु यता कता हरायो एकचोटि फेरि भनिदिनु न प्लिज भनेको छ रबिन भाइले कुन चाहिँ भन्ने भन त भाइ एकचोटि टाइप नै गर त मैले सुनेको छैन फेरि रबिन पाण्डे भाइ के चाहिँ भन भनेको तिमीले मलाई ल रुल 3 बाट भनिदिने है ल
त्यस्तो आत्तिनु पर्दैन क्वेसनहरु गरेपछि बुझिन्छ है रुल 3 चाहिँ धेरै झुक्याउने क्वेसन हो है सबैलाई इभन ल्याङ्ग्वेज इन्थुजियास्टलाई झुक्याउँछ यसले चाहिँ है दिस रुल सरप्राइजेस इभन द ल्याङ्ग्वेज वाचर्स पहिलेदेखि गर्ने यसमा चाहिँ के हुने रहेछ भन्दाखेरि यो आई छ नि यहाँनिर जुनसुकै क्वेसन आउँछ अनि त्यसको पछाडि हु आएको छ भने है इट इज आई हु डट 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 सरी इट इज यु हु डट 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 मिस्टेकन है सब्जेक्ट प्रोनाउन आएको छ यु आई जस्तो आएको छ सी आएको छ है भने यहाँनिर पछाडि के हुन्छ त भन्दाखेरि आरएम त्यो युले आईले जुन लिन्छ प्रोनाउन त्यही कुरा चाहिँ लिने रहेछ है त्यो भर्ब जुन छ त्यही लिने रहेछ यो हुको लागि भर्ब नलाग्ने रहेछ त्यति सम्झिनु पर्यो हु आयो भने हुको भर्ब हैन हुको अगाडि जुन भर्ब प्रोनाउन आएको छ त्यसले लिने भर्ब चाहिँ राख्नु पर्यो इट इज यु हु आर मिस्टेकन यु पछि के आउँछ सधैँ आर आउँछ इज आउँदैन सम्झिराख्यो पनि है यु इज भन्ने कहिले पनि हुँदैन यु आर हुन्छ सधैँ है यु आर भनेर सम्झिनु पर्यो इट इज आई हु एम सरी आई एम है आई पछाडि इज हुन्छ हुँदैन नि हैन त्यही भएर के रहेछ त्यो भनेको इट इज आई हु इज इट इज ही हु इज सरी यस सुनिल भाइले उ गर्यो हैन इट इज ही भन्यो भने के भयो त फेरि ही भनेको सब्जेक्ट प्रोनाउन्स भयो सब्जेक्ट प्रोनाउन भयो कि अब्जेक्ट प्रोनाउन भयो सब्जेक्ट प्रोनाउन भयो अभियसली सब्जेक्ट प्रोनाउन नै भयो है त्यही भएर इट इज ही हु इज सरी भन्यो भने चाहिँ द्याट इज अ करेक्ट स्टेटमेन्ट तर इट इज यु हु इज मिस्टेकन भन्यो भने इनकरेक्ट भयो है बुझ्यो सुनिल भाइले बुझ्यो जस्तो लाग्यो मलाई है अब त्यस पछाडि हामी जान्छौँ रुल 4 मा है अहिले भर्खर गरेको यसमा त केही पनि छैन जे होस् अब्जेक्ट प्रोनाउन्सलाई सब्जेक्ट प्रोनाउन अब्जेक्टलाई सब्जेक्ट प्रोनाउनले कहिले पनि रिप्लेस नगर्नु भनेको हो यो सानसानो कुरा हो है आर यु टकिङ टु मी तिमी मसँग बोलिराखेको हो यसमा सब्जेक्ट को भयो तिमी भयो किन तिमी बोलिराखेको छौ अब्जेक्ट को भयो म भए तिमी मसँग बोलिराखेको छौ हो भनेर क्वेशन सोध्दाखेरि है त्यही भएर मी भनेको के भयो त मलाई केले रिप्लेस गर्यो त भन्दाखेरि मीले रिप्लेस गर्यो यहाँनिर मी इज द अब्जेक्ट अफ द प्रिपोजिसन टु टु को लागि अब्जेक्ट भइदियो कि मी भनेको चाहिँ है यो टु भन्ने प्रिपोजिसनको लागि अलिकति कस्तो कस्तो छ तर बुझ्ने कुरा बच्चावाला कुरा हो यो चाहिँ है त्यसपछि बुझिन्छ भन्नाले बच्चावाला कुरा भन्नाले क्वेशन्स गर्न थालेपछि बुझिन्छ है रुल 5 द प्रोनाउन्स हु दैट एन्ड व्हिच बिकम सिंगुलर और प्लुरल डिपेन्डिङ अन द सब्जेक्ट if the subject is singular use a singular verb if it is plural use a plural verb he is the only one of those men who is हजुर के भन्यो ऐकै रुल टाइप गरौँ मैले कहाँ जान्छु यो जुम फेरि बिस्तारै त्यही अघिकै रुल नम्बर 3 हो यो म फेरि एकचोटि यो यसरी आएको छ यहाँनिर है प्लुरल र सिंगुलरको टर्ममा भन्नको लागि आएको छ है द प्रोनाउन्स हु दैट व्हिच बिकम सिंगुलर और प्लुरल डिपेन्डिङ अन द सब्जेक्ट फेरि अगाडिको सब्जेक्ट जाउँ है he is the only one of those men who is always on time यहाँनिर द वर्ड हु यहाँनिर हु भन्ने वर्ड जुन छ त्यसले चाहिँ वान लाई रिफर गर्छ ओन्ली वान लाई रिफर गर्छ देयरफोर यो सिंगुलर वर्ब is he is के अरे one is है one is he is कुनले लिन्छ भन्ने कुरा हो है sometimes we must look more closely to find verbs to subject he is one of those men who are always on time है one of those ल हेर त one of those ऊ तिनीहरू मध्येको मान्छे हो जो सधैँ चाँडै आउँछन् है तिनीहरू मध्येको one of those men है the word who refers to men यहाँनिर चाहिँ मान्छेलाई man man plural लाई therefore use plural verb है are use भयो यहाँनिर है who those फेरि हेर त who that which अनि त्यो चाहिँ के हुने रहेछ त भन्दाखेरि यिनीहरूले लिने verb चाहिँ सब्जेक्टमा डिपेन्डेन्ट हुने रहेछ सब्जेक्ट verb फेरि सम्झिनु पर्यो सब्जेक्ट कुन छ भन्नेमा in the sentences like last example many would mistakenly insist that one is the subject यसमा धेरैले one हो subject one हो भनेर भन्छ है requiring is always on time यसमा one subject भएको भए माथि जस्तै हेर त यहाँनिर one subject थियो अनि is लेखियो हामीले यसमा he is the only one of those men who is always on time only one छ यहाँनिर त्यही भएर only one के भयो त यहाँनिर who refers to one है who is on time one is on time है त्यही भएर चाहिँ one भन्ने कुरा यहाँनिर आयो है तर यहाँनिर the word who refers to men
है यहाँनिर men who are on time भनेको तिनी मान्छेहरू भन्ने कुरा आयो त्यही भएर चाहिँ के हुने रहेछ भन्दाखेरि one of those men who are always on time he is one अब क्वेसनलाई घुमाएर सोध अथवा नघुमाइकन राख्ने भए पनि नेपालीमा लग्दा सबभन्दा सजिलो हो है नेपालीमा स्टेटमेन्टलाई लग इङ्ग्लिस के अरे क्वेसनले के भन्न खोजेको छ त्यसले धेरै सजिलो बनाउँछ हामीलाई है in the sentences like last example many would mistakenly insist यही एक्जाम्पलमा he is one of those men who are usually on time मा चाहिँ one subject हो भनेर who is always on time भनेर भन्छौं तर धेरैले भन्न खोज्छ मिस्टेक हुने त्यहीँनिर हो तर के अरे के हुने रहेछ भन्दाखेरि he is one of those men भनेको तिनी मान्छेहरू मध्ये एक मान्छे हो who are always on time जो के अरे जो मान्छेहरू चाहिँ सधैँ समयमा आउँछन् है नेपालीमा लग यो रुल सम्झ यो रुल वाला क्वेशन चाहिँ एकचोटी मैले दिँदाखेरि चाहिँ आएको थियो यो रुल वाला क्वेशन है अनि त्यसपछि प्रोनाउन्स दैट आर सिंगुलर रुल नम्बर 6 है हामीसँग 3 मिनेट बाँकी छ सायद यो भ्याउँछौँ हामीले है प्रोनाउन्स दैट आर सिंगुलर I he is I he she everybody everyone है singular everyone everybody पनि फेरि singular हो भनेर सम्झिनु पर्छ anybody no one nobody someone somebody each either neither requires singular verb हेर त कति सजिलो कुरा छ this rule is frequently overlooked when using the pronouns each either neither followed by of हामीले यो कति बेला बिर्सिन्छौं भन्दाखेरि यो रुल चाहिँ each either neither जस्तो कुराहरु लेख्दा चाहिँ सधैँ बिर्सेका हुन्छौं अझै स्पेशली when it is followed by of एक्जाम्पलमा हेर्छौं those three pronouns always take singular verb आँखा चिम्लिने के हुन्छ त भन्दाखेरि I he she everyone everybody anyone anybody no one nobody someone somebody each either neither अझै सम्झिनु पर्ने each either neither भनेर सम्झिने EEN है each either neither त्यो भनेको के हो त तिनीहरुले सधैँ के लिन्छ त भन्दाखेरि सिंगुलर verb लिन्छ है each of the girls sing well हैन गर्ल्स लाई हेर्ने हैन यहाँनिर अब केलाई हेर्ने त each लाई हेर्ने है either of us is capable of doing the work either of us are capable हैन है सम्झिनु पर्ने कुरा neither of them is available to speak right now है कहिले neither of them are available to speak right now हैन है when each of हेर त each of either of neither of जब आउँछ त्यसपछि हामीले झ्याप्पै के लेख्ने त is अथवा सिंगुलर verb लेख्ने सिंगुलर है सिंगुलर verb भनेको एक जनालाई लाग्ने वाला verb है त्यो सधैँ सम्झिराखौं है यो कुरा चाहिँ है अब exception यसमा चाहिँ के हुन्छ when each follows a noun or a pronoun in certain sentences even experienced writers sometimes get tripped up ल हेर त के हुने रहेछ the women each gave her approval the women each gave their approval है the women men छ हेर त के रहेछ यो प्लुरल छ each हरेक महिलाले उनीहरुको अप्रुभल दिए भन्ने कुरा आयो यहाँनिर है the women each gave their approval हेर त हर भनेको एक जनाको मात्रै their women आएको छ त्यही भएर के भयो their भयो है प्लस सिंगुलर आयो सिंगुलर प्लुरल आयो भने उ हुन्छ भनेको the words are and there each ends with a silent vowel ल हेर त the are and there are र there भन्ने वर्ड चाहिँ साइलेन्ट भावेलमा एन्ड हुन्छ भनेर भनेको छ e there are there भनेर है the words are and there each end with a silent vowel words ends incorrect भयो सिंगुलर verb युज भयो यहाँनिर प्लुरल सब्जेक्ट छ है त्यो कुरा सम्झिनु पर्यो भयो these examples do not contradict rule 6 because each is not the subject but rather an adjunct भनेको noun र verb लाई जोड्ने वाला शब्द हो हैन describing true subject